नमस्कार दर्शक वृन्द, एउटा नयाँ खबरको साथमा उपस्थित भएको छु। घरकी सबैकी प्यारी कान्छी छोरी हुन् विष्णु। चार दिदी बहिनीकी प्यारी बहिनी विष्णु थिइन्। कलिलै उमेरमा बुबाको मृत्यु भएपछि आमाको काखमा बसी घर व्यवहार चलाएकी थिइन् विष्णुले। यसै क्रममा विष्णु ठुली भइन् र विवाहको कुराहरू चल्न लाग्यो। विष्णु विवाह गर्न राजी भइन् पोखराकी विनिता छेत्रीको रूपन्देहीका प्रदीप भट्टराईसँग। गत वैशाख 17 गते बिहे भयो। लकडाउन भएका कारण पोखराबाटै केटीका परिवार उतै गएर विवाह गरिदिए। चिनेकै केटा र प्रेम विवाह भएकाले जीवन सफल हुनेमा विनिताको परिवार दुःख थियो। तर बिहे गरेको 27 दिनका दिन ज्येष्ठ 14 गते विनिताले झुन्डिएर आत्महत्या गरेको खबर पोखरा पुग्यो। आमा छाँगाबाट खसे जस्तै भइन्। विनिताको परिवारले लकडाउनको समयमा झमझम पानी परेको बेला 10-15 लाख खर्च गरेर विवाह गरिदिए। अझ त्यो परिवारलाई सानो भएछ, मेरी छोरीलाई दिनरात दाइजो भएन भनी यतना दिँदा रहेछन्। धुमधामले बिहे गरेपछि सम्धिनीसँग सम्धि मेलो गर्ने बेलामा दिएको औँठी समेत नक्कली दिएको रहेछन् भनी विनिताकी आमाले भनेका छन्। इज्जत नभएकाहरूले गर्दा आज मेरी छोरीले संसार छोड्नु पर्यो भनी आमाले भनेकी थिइन्। हिजोसम्म भिडियो कल गरेकी आमालाई आज छोरीको मृत्युको खबरले झन् विक्षुब्ध बनायो। माइती पक्षका अनुसार विवाहमा 15 लाख जति खर्च भयो। अझ सुन पुगेन, ज्वाइँलाई दिएको सिक्री सानो भयो भनेर छोरीले गुनासो गर्ने गरेको समेत विनिताकी आमा बताउँछिन्। अझ 6 लाखको सुन र सामान दिने तयारी भएको र दुलन फर्काउन आउँदा चाहिने सामानको लिस्ट तयार पार्न भनेको माइती पक्षले बताएको छ। तर दुलन फर्काउन आउन नपाउने छोरीले आत्महत्या गरेपछि माइती पक्षले न्याय मागिरहेका छन्। बेहुलाकी आमा विवाहकै दिनदेखि दाइजोको विषयमा कचकच कचकच सुरु गरेकी थिइन्। घर परिवारका सबै आफन्त महिलाहरूलाई औँठीदेखि छड्के तिलहरीसम्मका गहना दिइसकेकै हो। जेठानी दिदीहरूसम्मलाई गहना दाइजो नदिएको भन्दै फोनमा समेत आफूसँग कराइरहेको थियो। यो कुरा मैले पोखरा स्थित माइजूलाई बेहुली विष्णुकी आमा पनि भनेकी हुँ। उहाँले हुन्छ, 15 लाख त विवाहमा खर्च गरेँ भने अझै 5 लाख खर्च गर्छु। उनीहरूको दाजुभाइको कसको छोरी बुहारीलाई गहना दिनुपर्ने हो, लिस्ट मागेर पठाउनु, हामी किनेर दिउँला भन्नुभएको थियो। उनका अनुसार बेहुली विष्णुले पनि घरमा दाइजोको कचकच हुने गरेको सुनाउने गरेको गौतमको भनाइ छ। उनका अनुसार विष्णुलाई विवाह गरेर लगेदेखि बेहुलाले खासै वास्ता गर्दैनथे। बोल्दै नबोल्ने खालि मोबाइल खेलाउँदै बस्ने गर्थे। बेहुली विष्णुलाई माइती जनसँग लाउड स्पिकर ओपन नगराई बोल्न नदिने गरेको उनकी साथी अर्चना गौतमले बताइन्। फोन गर्यो भने बिस्तारै सासै सासले बोल्ने गर्थिन्। यस्तै यस्तै खबरका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।